1, 2, 3, go. कसरी परिभाषित गरू अब यो जिन्दगीलाई जो जिन्दगी जिन्दगी जस्तै रहेन. कविताको शीर्षक रहेको छ कैद जिन्दगी. कैद जिन्दगी रगतको बरसात भयो मेरो खेतबारीमा उम्रिए भोकका बाडुल्कीहरू प्यासका खाली अम्खोराहरू पलाए दर्द र दरिद्रताका पालुवाहरू फुले बचपन र पचपनका फुलहरू आए चाकाको बलात्कार गर्न भमराहरू तितो स्वाद पनि रहेन आसपासमा जहाँ हेर्यो तप्प तप्प खडेरीका थोपाहरू मात्र नजर आए आगोको बतास चल्यो मेरो वरपर भएका सपनाहरू जले रहरहरू जले आँखाभित्र कैद उनका तस्विरहरू जले उन जले उनको नाममा कोरिएका गजल कविताहरू जले अधरको अविस्मरणीय स्पर्श जल्यो तर जल्दै जलेनन् मुटुभित्र लुकेका उनको नजरका लपकाहरू यहाँ मुटु नै जल्यो तर मुटुका भित्ताहरू जलेनन् जहाँ उनका यादहरूको क्यानभास रङ्गिएको थियो र त आज म एकोहोरो भएको छु उनले मेरो विश्वासलाई चितामा जलाएको दिनदेखि हिउँले चुम्बन गरेपछि मेरो शिर अनि पैतालालाई सुक्न थाले प्रेमका प्रेमिल हाँगाहरू ओइलाउन थाले यौवनका चिल्ला पातहरू खुइलिन थाले भावना पोकिएका निष्ठुर बोक्राहरू मात्तिन थाले एक चुस्की लगाएपछि प्रिय काँडाहरू कुहिन थाले अनुभवका बुलन्द जराहरू ढल्न थाले मेरो प्रेममा साक्षी बसेका अन्धा रुखहरू र त आज म जुनकिरीको माझमा पनि औँसीका भकारीहरूभित्र कैद भएको छु. कसरी परिभाषित गरू अब यो जिन्दगीलाई जो जिन्दगी जिन्दगी जस्तै रहेन.